एसीसी मेन्स प्रिमियर कप अथवा एसिया कप क्वालिफायर्स यही अप्रैल 12 सुरु हुँदैछ। 2025 हुन गइरहेको एसिया कपको लागि 6 र अन्तिम टोली यही प्रतियोगिताबाट निर्धारण हुनेछ। पछिल्लो पटक 50 ओभर फर्मेटमा भएको थियो भने यो पटक 20 ओभर फर्मेटमा हुनेछ। 10 टोली सहभागी हुने यो प्रतियोगिता ओमानमा खेलिनेछ र फाइनल अप्रेल 21 हुनेछ। आउनुहोस् चर्चा गरौँ यस प्रतियोगिता र नेपालको सम्भावनाको। अन्तिम पटक च्याम्पियन्स भएर एसिया कप खेलेको भए पनि एसिया कप क्वालिफायर्समा नेपालको इतिहास राम्रो भने छैन। 2002 एसिसी ट्रफीमा मलेसियालाई सेमी फाइनलमा पराजित गर्दै नेपाल एसिया कपको लागि क्वालिफाई गरेको थियो, तर दुर्भाग्यवश राजनीतिक कारणले त्यो वर्ष एसिया कप नै हुन सकेन। त्यसबीच नेपालको प्रदर्शन हेर्ने हो भने सम्झन लायक छैन। होम कन्डिसनले गर्दा 2023 नेपाललाई ठुलो एडभान्टेज थियो, यसपालि ओमानमा त्यति सजिलो भने हुने छैन। नेपाल, हङकङ, मलेसिया, कतार, साउदी अरेबिया ग्रुप एमा छन् भने ओमान, युएई, कुवेत, बहराइन, कम्बोडिया ग्रुप बीमा छन्। प्रत्येक ग्रुपका शीर्ष दुई टोली सेमी फाइनल खेल्नेछन्। यस प्रतियोगिताको एक विजेता टोलीले मात्र एसिया कप खेल्ने मौका पाउनेछ। सर्फेसली हेर्दा उपाधिका मुख्य दावेदार नेपाल, ओमान र युएई रहेका छन् भने हङकङ अन्डरडक्सको रूपमा रहेको छ। होम ग्राउन्ड हुनु र आइसिसी टी20 वर्ल्ड कप एसिया क्वालिफायरको टाइटल जित्नुका कारण ओमानलाई अझै ठुलो दावेदार मान्न सकिन्छ। टी20 क्रिकेटको कुरा गर्ने हो भने यो वर्ष नेपाली टोलीको सुरुवात सामान्य रह्यो। नामेबिया र नेदरल्यान्डसँग हारबाट सुरुवात गरेको नेपालका धेरै कमजोरीहरू देखिए। राम्रो कमब्याक गरेर फाइनल खेलेको थियो, तर फाइनलमा नेदरल्यान्डसँग हार बेहोर्न पर्यो। हङकङमा नेपालको प्रदर्शन अझै खराब रह्यो। पिएनजीसँग फाइनल हार्दा नेपाल 4 लगातार टी20 फाइनल हार्यो। खेल हेरेपछि कोच र टिम कम्बिनेसनले ब्यालेन्स चेक गर्न खोजेको बुझिन्छ। त्यसपछि आयरल्यान्ड ए विरुद्ध होम कन्डिसन्समा 2 गेम जित्दै भारत गएको थियो। भारतमा गुजरात र बडोडालाई कम्प्रिहेन्सिभ तरिकाले पराजित गर्दै नेपालले लय समाइसकेको छ। ब्याटिङ पोजिसन र बलिङ लाइनअप लगभग सेटल भइसकेको देखिन्छ। नेपाली टोलीको मुख्य पक्ष भनेको टप अर्डर ब्याटिङ र डेथ ओभर बलिङ हुन्। यी दुई क्षेत्रमा राम्रो गर्न सके नेपालले डोमिनेट गर्नेछ। पछिल्लो समय डेथ बलिङ इन्कन्सिस्टेन्ट देखिन्छ। कुनै गेममा राम्रो हुन्छ भने कुनैमा एकदम नराम्रो। 15 ओभरसम्म नेपालको हातमा भएको खेल पनि अन्तिम 5 ओभरले गर्दा हार बेहोर्न परेको छ। नेपालकै समूहमा रहेको हङकङको एसिया कप क्वालिफायरमा सधैँ राम्रो प्रदर्शन रहेको छ। हङकङले 5 पटक मेन्स एसिया कप खेलिसकेको छ, जुन एसोसिएट टोलीमध्ये सबैभन्दा धेरै हो। अहिले हङकङको खेल फस्किएको भए नि टी20मा उनीहरूलाई हल्कामा लिन सकिँदैन। बाबर हयात, अंशुमान रथ, इसान खान, निजागत खान जस्ता धुवाधार टी20 प्लेयर्स हुँदा उनीहरूलाई कम्तीमा पनि सेमी फाइनलसम्म पुग्ने आकलन गर्न सकिन्छ। ग्रुप बीको कुरा गर्ने हो भने होम टिम ओमानका लागि की पर्फर्मर हुनेछन् बिलाल खान, क्याप्टेन जिसान मकसुद। ओमानको लास्ट 2 सिरिज पिएनजीसँग 2-1 जित र नामेबियासँग 2-3 हारेको छ। मोहम्मद वसिमको क्याम्पियनसिपमा रहेको युएई कपमा क्वालिफाई भएर फेरि पुरानो लयमा आउने यो सही मौका हुनेछ। भिर्तिया अरविन्द, जाउर खान र रोशन मुस्तफा जस्ता खेलाडी ड्रप भएका छन्। युएई टोलीमा नयाँ अनुहार आएका छन्। युएईका प्लेयर्स टु वाच आउट फर मोहम्मद वसिम, आयान खान र आसिफ खान हुनेछन्। युएईको लास्ट 2 सिरिज अफगानिस्तान र स्कटल्यान्डसँग भएको थियो। दुवै सिरिजमा युएई 2-1 हारेको थियो। उही समूहमा रहेका कुवेत र बहराइनको प्रदर्शन पछिल्लो समयमा धेरै सुध्रिएको छ। दुवै टोली आइसिसी च्यालेन्ज लिग खेल्न क्वालिफाई भएका छन्। कुवेत 2023 एसिसी प्रिमियर कपमा सेमी फाइनलसम्म पुगेको थियो र 2022 युएईलाई पराजित गरेको थियो। बहराइनले पनि 2023 गल्फ च्याम्पियनसिपमा ओमान र युएईलाई हराएको थियो। ग्रुप बीमा कम्पिटिसन एकदमै हाई देखिन्छ। जुनसुकै टोलीले पनि सेमी फाइनल पुग्न सक्ने सम्भावना छ। आवर सेमी फाइनलिस्ट ग्रुप एबाट नेपाल र हङकङ, ग्रुप बीबाट ओमान र युएई। तपाईँ आफ्नो सेमी फाइनलिस्ट हामीलाई कमेन्टमा बताउनुहोस् र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट्सको लागि हाम्रो च्यानल द क्रिकेट नट सब्सक्राइब गर्नुहोला। धन्यवाद।